हामीले एक्सेलमा विभिन्न किसिमका डाटाहरूको काम गर्छ है। यसरी डाटाहरू एक्सेलमा इन्ट्री गरिसकेपछि हामीले अन्तिममा प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। यतिखेर पूर्ण रूपमा डाटाहरू प्रिन्ट आउट हुँदैन। तसर्थ आज म तपाईहरु समक्ष एक्सेलमा भएको सम्पूर्ण डाटालाई कसरी पर्फेक्ट तरिकाले प्रिन्ट आउट गर्ने भन्ने कुरा जानकारी दिँदैछु। सर्वप्रथम त हजुरहरूले आफूले तयार पारेको कुनै पनि लेजर होस्, डाटा होस्, त्यसलाई चाहिँ हामीले ओपन गर्नुपर्छ। तसर्थ म हजुर समक्ष यहाँ एउटा मैले मार्क लेजर चाहिँ ओपन गरेको छु। यहाँ चाहिँ विभिन्न किसिमका यहाँ सिम्बल नम्बर, त्यसैगरी स्टुडेन्ट नेम र विभिन्न सब्जेक्टहरू मैले यहाँ मेन्सन गरेको छु। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। अब त्यो विद्यार्थीहरूले टोटल अब यो सबै विषयको टोटल यहाँ दिएको छु। त्यसैगरी अब कति पर्सेन्ट आयो त्यो पनि दिएको छु, रिजल्ट पनि दिएको छु। त्यसैगरी डिभिजन एन्ड र्याङ्क हो। यो सम्पूर्ण इन्फर्मेसनलाई हामीले अब कसरी एमएस एक्सेलमा चाहिँ प्रिन्ट आउट गर्ने भन्ने कुरा हजुरहरु समक्ष देखाउँदैछु। किनभने एमएस एक्सेलमा चाहिँ हामीले प्रिन्ट आउट गर्दा यहाँ प्रब्लम हुन्छ। कस्तो भन्दाखेरि जस्तैमा म यहाँ देखाउन चाहन्छु। हामीले यहाँ कन्ट्रोल प्लस ई दाबे, कन्ट्रोल प्लस पी भनेको प्रिन्ट आउट हो है। अब यसरी हामीले कन्ट्रोल प्लस पी दाब्दाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ प्रिन्ट प्रिभ्यूमा केवल सिम्बल नम्बर, स्टुडेन्ट इन्फर्मेसन, इंग्लिश, नेपाली, म्याथ हो। यति मात्र हामीले देख्न सक्छ। तर यति मात्र त यसमा हैन, यसमा त हामीले र्याङ्क सम्म छ। त्यसैले अब सबै सब्जेक्टलाई चाहिँ कसरी चाहिँ एउटै पेजमा चाहिँ हामी देखाउने, अब त्यसको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भने सर्वप्रथम हामी पेज सेटअपमा जानु पर्यो। हजुरले यहाँ देख्नुहुन्छ पेज सेटअप, यो यसमा क्लिक गर्ने। अब यति गरिसकेपछि यहाँ दुईवटा अप्सन छ र पोर्ट्रेट एन्ड ल्यान्डस्केप। हामीले चाहिँ अब यो ल्यान्डस्केपमा क्लिक गर्नु पर्यो। अब यति गरिसकेपछि अब तलपर चाहिँ यो स्केलिङ छ। यहाँ स्केलिङमा हेर्नुहुन्छ दुईटा अप्सन, एउटा एडजस्ट टु, अर्को फिट टु। हामीले चाहिँ यो फिट टु मा क्लिक गर्ने। यति गरिसकेपछि तपाईले ओके बटनलाई क्लिक गर्नुहोस्। अब यति क्लिक गरेपछि अब तपाईहरुले हेर्न सक्नुहुन्छ सबै यो कोलममा सबै हामीले देख्न सक्छौं। जस्तोमा हेर्न सक्नुहुन्छ जस्तोमा सिम्बल नम्बर, त्यसरी स्टुडेन्ट नेम। अब यहाँ अघि हामीले म्याथसम्म मात्र देख्थ्यौं। अब हाम्रो साइन्स, सोशल, कम्प्युटर, अकुपेसन, हेल्थ, मोरल, ओ म्याथ छ। त्यसैगरी अब यता हेर्न सकिन्छ। यसरी सबै चाहिँ इन्फर्मेसनहरुलाई चाहिँ हामी एउटै पेजमा चाहिँ अटाउन सक्छौं। त्यसैगरी लास्टमा र्याङ्क पनि दिएको छ। यसरी चाहिँ हामीले एमएस एक्सेलमा चाहिँ प्रिन्ट आउट चाहिँ गर्न सक्छौं। यति भन्दै हजुरहरुलाई यो भिडियो मन परे प्लिज सब्स्क्राइब गरी लाइक शेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।